नमस्कार मेरो युट्युब च्यानल सियाथारूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ आज मिति दुई हजार एकासी वैशाख पाँच गते बुधबारका दिन गोर्खापत्रमा प्रकाशित समसामयिक विषयवस्तु सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु आजको विषयवस्तु निम्न माध्यमिक तहको परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला अब लागौँ आजको विषयवस्तुतर्फ पहिलो प्रश्न रहेको छ नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ यसको उत्तर सुन्तला रहेको छ विक्रम सम्बद्ध दुई हजार असी चैत्र तिस गतेको मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गरेको छ मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यका साथ राष्ट्रिय फल घोषणा गरिएको हो आर्थिक वर्ष दुई हजार उनासी असीमा सत्ताइस हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ कृषिको कुल गृहस्थ उत्पादनमा जिरो दशमलव नौ छ प्रतिशत योगदान रहेको छ नेपालमा वार्षिक तिस अर्ब एकसट्ठी करोड रुपियाँको कारोबार हुन्छ वार्षिक सात लाख व्यक्तिलाई यो खेतीले प्रत्यक्ष रोजगारी दिएको छ अर्को प्रश्न रहेको छ गोर्खापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ गोर्खापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने राष्ट्र मातृभाषाको सङ्ख्या कति रहेको छ त्रिचालिस रहेको छ याखा र डडेलधुरेली गरी दुई मातृभाषा थप भएका छन् यसअघि गोर्खापत्र दैनिकमा नेपाली बाहेक विभिन्न एकचालिस मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै सा, आएको थियो प्रश्न नम्बर तिन एसियाली विकास बैङ्क एडिबीले सन् दुई हजार चौबिस अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन एसियाली विकास परिदृश्यअनुसार सन् दुई हजार चौबिसमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ तिन दशमलव छ प्रतिशत यसअघि विश्व ब्याङ्कले आर्थिक वर्ष दुई हजार एकासी दुई हजार असी एकासीमा नेपालको आर्थिक वृद्धि दर तिन दशमलव तिन प्रतिशत हुने हासिल हुने प्रक्षेपण गरेको छ चौथो प्रश्न रहेको छ चिकित्सा शिक्षा सुधारका निम्ति महत्त्वपूर्ण ठानेको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग दुई हजार चौबिसको प्रतिवेदन कहिले सार्वजनिक गरियो यसको उत्तर हो विक्रम सम्बद्ध दुई हजार असी चैत्र अट्ठाइस गते प्रश्न नम्बर पाँच थमेल दरबार राजमार्ग थमेल र रा दरबार मार्ग क्षेत्र कहिलेदेखि चौबिसै घन्टा खोल्न थालेको हो विक्रम सम्बद्ध दुई हजार एकासी वैशाख एक गतेदेखि नयाँ वर्ष दुई हजार एकासीबाट ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन चौबिसै घन्टा व्यवसाय सञ्चालन गर्न थालेको हो उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेद्वारा थमेल र दरबार मार्ग बजार क्षेत्र चौबिसै घन्टा व्यवसाय सञ्चालनको घोषणा गरिएको हो हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो ललितपुर महानगरपालिका प्रश्न नम्बर सात विश्व बैङ्कद्वारा दुई हजार असी चैत बिसमा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत तेइस वर्षमा कति प्रतिशतले घटेको छ एघार प्रतिशत काम गर्ने जनसङ्ख्या बढ्दै गएको तर सो अनुरूप रोजगारी सिर्जना गर्न नसक्दा नेपालमा रोजगारीको अनुपात घट्न पुगेको विश्व बैङ्कले जनाएको आठौँ प्रश्न रहेको छ भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका गाउँपालिकाबिच भगिने सम्बन्ध कहिले कायम भएको हो विक्रम सम्बद्ध दुई हजार असी सहित छब्बिस गते दुईपालिका बिच आर्थिक सांस्कृतिक सामाजिक तथा पर्य पर्यटकीय क्षेत्रमा सहकार्य र समन्वय गरी अगाडि बढ्ने सहमतिसहित नौ बुँदे समझदारी पत्रमा हस्ताक्षर गरी भगिने सम्बन्ध कायम गरिएको हो प्रश्न नम्बर नौ सहकालका देवता भनी चिनिन्ने हिमाल कुन हो सहकालका देवता भनी चिनिने हिमाल कुन हो अन्नपूर्ण हिमाल सहकालका देवता भनी चिनिने हिमाल अन्नपूर्ण हिमाल हो अर्को रहेको छ सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्क नेटवर्कद्वारा तयार पारेको दिगो विकास प्रतिवेदन दुई हजार तेइस अनुसार नेपाल कति स्थानमा रहेको छ उनान्सयौँ स्थान पहिलो फिनल्यान्ड अन्तिम दक्षिण सुडान दक्षिणी सुडान एक सय छैसठ सार्कमा पहिलो मालदिव्स अठसठी सार्कमा अन्तिम अफगानिस्तान एक सय अन्ठान अन्ठाउन्नौ प्रश्न नम्बर एघार एआई सेफ्टी एमिट समिट एआई सेफ्टी समिट दुई हजार तेइस कहिले र कहाँ सम्पन्न भएको हो सन् दुई हजार तेइस नोभेम्बर एकदेखि दुई प्रथम सम्मेलन सम्मेलनका क्रममा भएको ब्लेसले डिक्लेरेसनमा उन्तिस राष्ट्रले हस्ताक्षर गरेका छन् प्रश्न नम्बर बाह्र मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ सैलुङ गाउँपालिका आठ फुस्रा माटा दोल्खा सैलुङ गाउँपालिका आठ र मेलुङ गाउँपालिका एक सिमानामा बन्ने सो पार्क निर्माणका लागि सामुदायिक वनले पचास रोपनी जग्गा उपलब्ध गराएको छ पार्कको निर्माण लागत अनुमान दुई करोड बहत्तर लाख रुपियाँ रहेको छ प्रश्न नम्बर तेह्र हालै दुई हजार असी चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो पोखरा दुई हजार असी चैत सत्ताइसदेखि तिससम्म सम्मेलन आयोजना गर्यो बत्तिस देशका दुई सयभन्दा बढी जैविक विविधता एवं कृषिसँग सम्बन्धित विज्ञ र सरोकारवालाको सहभागिता रह्यो सम्मेलनको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहद्वारा गरियो प्रश्न नम्बर चौध नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष दुई हजार असी एक्कासीमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ तिन दशमलव जिरो नौ प्रतिशत सङ्घले दुई हजार असी चैत पच्चिसमा सार्वजनिक गरेको तथ्याङ्कमा सो उल्लेख गरिएको छ गत आर्थिक वर्षमा एक दशमलव नौ प्रतिशत को आर्थिक वृद्धि हासिल भएकोमा चालु आर्थिक वर्षमा छ प्रतिशतको आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्य छ प्रश्न नम्बर पन्ध्र गण्डकी प्रदेशको दोस्रो आवधिक योजना दुई हजार असी बयास दुई हजार एकासी बयासीदेखि पचासी छयासीको आधारपत्रअनुसार योजनाको अन्त्यसम्ममा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ दुई हजार मेगावाट प्रश्न नम्बर सोह्र नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मन्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ अर्जुन कुलुङ सय माइलको रेसमा उहाँले आफ्नै रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नुभएको छ उहाँले छब्बिस घन्टा पचास मिनट पन्ध्र सेकेन्डमा दौड पुरा गर्नुभएको छ बेलायतका अलिस्टेयर मेसन अट्ठाइस घन्टा अट्ठाइस मिनट पैँतिस सेकेन्डका साथ उपविजेता हुनुभयो त्यस्तै तेत्तिस घन्टा सन्ताउन्न मिनट चालिस सेकेन्डमा रेस पुरा गरेका विजय मगर तेस्रो हुनुभयो प्रश्न नम्बर सत्र सन् दुई हजार चौबिसमा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो नेपाल प्रश्न नम्बर अठार हेमराज पहाडी स्मृति पुरस्कार दुई हजार असी कसलाई प्रदान गरियो यसको उत्तर रहेको छ साहित्यकार सरुभक्त राशि एक लाख रुपियाँ प्रश्न नम्बर उन् उन्नाइस भीमविराक सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार दुई हजार असी कसलाई प्रदान गर्यो गीतकार राजेन्द्र थापा पुरस्कार राशि एक लाख रुपियाँ रहेको छ त्यसै गरी गायिका निशा देसार भीम भीमविराक युवा सङ्गीत पुरस्कार राशि पच्चिस हजारबाट सम्मानित हुनुभएको छ प्रश्न नम्बर बाइस अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार छ छा छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर ऐरीले अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार छ छा छक्का प्रहार गर्ने पाँचौँ खेलाडीको रेकर्ड बनाउनु भएको छ ओमानमा भएको एसिसी प्रिमियर कपमा कतार विरुद्ध नेपालका फिनिसर ऐरीले कतारका मध्यम गतिका बलर कमरान खान फालेको अन्तिम ओभरमा लगातार छ छक्का प्रहार गर्नुभएको हो अन्तर्राष्ट्रिय टी ट्वेन्टीमा एक ओभरमै छक्का हान्ने दिपेन्द्र तेस्रो खेलाडी बन्नुभएको छ यसअघि यो कीर्तिमान भारतका युवराज सिंह र वेस्ट इन्डिजका क्युरोन पोलाडका नाममा रहेको छ दिपेन्द्रको नाममा सर्वाधिक कम बलमा अन्तर्राष्ट्रिय टी ट्वेन्टी अर्धशतक चिनको हाङझमा भएको उन्नाइसौँ एसियाडमा मङ्गोलिया विरुद्धको अमर विश्वकीर्तिमान पनि रहेको छ प्रश्न नम्बर एक्काइस मणिराज बाङ्मय पुरस्कार कसलाई प्रदान गरियो साहित्यकार वासुदेव त्रिपाठी र चुडामणि बन्धु पुरस्कार राशि एक लाख रुपियाँ रहेको छ साल मा दुई र उनासी सालमा प्राविधिक कारणवश पुरस्कार वितरण हुन नसकेकाले यस वर्ष एकैपटक दुईजनालाई प्रदान गरिएको हो र आजको अन्तिम प्रश्न रहेको छ रमणीय हाँडीगाउँ टापु कहाँ रहेको छ रमणीय हाँडीगाउँ टापु कहाँ रहेको छ बाग्लुङ बाग्लुङको जयमिनी नगरपालिका दस राङखानीमा हाडीकोट रहेको छ जिल्लाको तेस्रो उच्च स्थानमा स्थानका रूपमा रहेको हाँडीकोट समुद्र सतहदेखि दुई हजार एक सय पन्चानब्बे मिटरको उचाइमा अवस्थित छ हाँडीकोट चौबिसै राज्यका पालामा रहेको भुरेटाकुरे राज्य अन्तर्गत गनिन्छ यो ठाउँ सूर्योदय र सूर्यास्त सूर्यास्तको अवलोकनका लागि पनि उपयुक्त मानिन्छ तानसेन बुटोल र गोरखपुरसम्मका ठाउँ निहाल्न सकिने यस डाँडाबाट माछा पुस्ती हिमाल र अन्नपूर्ण हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ साथीहरू आजको विषयवस्तुहरू यति नै रहेको थियो यहाँलाई आजको विषयवस्तु कस्तो लाग्यो पक्कै पनि यो निम्न माध्यमिक तहको परीक्षा आठ गते हुने परीक्षाको लागि महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु यति भन्दै भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु त्यति बेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार